जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। संहिता कार्यान्वयन गर्न स्थानीय प्रदेश र केन्द्रलाई समन्वय गर्ने राष्ट्रिय सभाको भूमिका महत्त्वपूर्ण रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। लोकतन्त्रलाई बलियो बनाउन अर्थतन्त्र बलियो हुनुपर्नेमा जोड। संघीय संसद सचिवालय संसदमा राष्ट्रिय सभा विशेष पुस्तक सार्वजनिक समिति प्रणालीको अवधारणा विषय समेटेर पुस्तक प्रकाशन गरिएको सचिवालयको जानकारी। नेपालमा शुक्रबार थप 2526 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका कारण थप 16 जनाको मृत्यु। सिरियामा अमेरिकी सेनाको हमला। सेनाको कारबाहीमा IS नेता अबु इब्राहिम मारिएको बाइडेनको दाबी। र बङ्गलादेशमा आयोजना भएको एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा महिला भलिबल टोली विजयी। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पुरस्कृत। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संहिता कार्यान्वयन गर्ने क्रममा स्थानीय प्रदेश र केन्द्रलाई समन्वय गर्न राष्ट्रिय सभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित विशेष समारोहमा संसदीय समिति प्रणाली राष्ट्रिय सभा विशेष पुस्तकको विमोचन गर्दै राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा राष्ट्रिय सभाले परिपक्वता देखाउनका साथै आफ्नो महत्त्वलाई स्थापित गर्न सकेकामा धन्यवाद समेत दिनुभयो। उहाँले लोकतन्त्रलाई बलियो बनाउन अर्थतन्त्र बलियो हुनुपर्नेमा जोड दिँदै देशका अर्थतन्त्रलाई बलियो बनाउन सम्बन्धित निकायहरूदेखि प्रत्येक नागरिकले पनि आफ्नो जिम्मेवार निर्वाह गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। राष्ट्रपतिले देशको सर्वोपरि हितलाई ध्यानमा राखेर संसदले कामना गर्नुपर्दछ बताउनुभयो। यसमा सांसदको भूमिका महत्त्वपूर्ण हुनेछ। संविधानले निर्दिष्ट गरे बमोजिम नै आफूले संविधानको अक्षरशः पालना गर्दै आएको उल्लेख गर्दै राष्ट्रपतिले संवैधानिक अङ्गहरूले बुझाएका प्रतिवेदनहरूमाथि संसदीय विस्तृत छलफल गर्ने र सम्बन्धित निकायहरूले पनि तिनको कार्यान्वयन गर्ने परिपाटीलाई बलियो बनाउन आवश्यक रहेको बताउनुभयो। संघीय संसद सचिवालय संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष पुस्तक सार्वजनिक गरिएको छ। संसदमा समिति प्रणालीको अवधारणा तथा अभ्यास लगायतका विषय समेटेर पुस्तक प्रकाशन गरिएको संसद सचिवालयले जानकारी दिएको छ। संघीय संसद सचिवालयले प्रकाशन गरेको कुल 176 पृष्ठको सो पुस्तकमा संसदीय अभ्यासमा संलग्न तथा विषयगत गहन अध्ययन गरेको 10 व्यक्तित्वका लेखहरू समावेश भएका छन्। पुस्तकमा समिति प्रणालीको विकास र अन्तर्राष्ट्रिय अभ्यासको नमुनाका रूपमा अस्ट्रेलिया, अमेरिका र भारतको संसदीय समिति प्रणालीका विषयलाई पनि समेटिएको छ। संसद सचिवालयका महासचिव भरत गौतमले संसदका साथै संसदीय समितिहरूको गतिविधिलाई प्रभावकारी बनाउनका लागि भएका प्रयासलाई लेखका रूपमा समावेश गरिएको जानकारी दिनुभयो। आज भोलि अथवा बेलुकाको मिडियाले के लेख्दैछ अथवा मिडियाबाट के आउँछ भन्ने कुरा नै मेरो विचारमा निकै उत्सुकता र कौतूहलका साथै दिन्छ। अहिलेको आज समसामयिक अहिलेको परिस्थितिमा त सबैको कारण छ भने अब कान र आँखा र सुना होइन आई इयर यो सबै चाहिँ पत्रकार साथीहरूकै र सञ्चार माध्यमहरूकै तर्फ चाहिँ मैले अगाडि बढेको देख्छु। यसै सन्दर्भमा अब संघीय संस्थामा 16वटा समितिहरू छ। प्रतिनिधि सभामा 10, राष्ट्रिय सभामा 4 र संयुक्त समिति 2वटा छन्। र यसमा चाहिँ नि राष्ट्रिय सभाको समितिलाई फोकस भनेर भन्दा पनि त्यहाँ फेरि सुनवाई हाम्रो संसदीय चाहिँ नि नयाँ समिति जुन चाहिँ नयाँ अभ्यास पनि हो त्यही वर्षदेखि खास गरी 63-64 को पछाडिको त्यसको बारेमा नि रहेको छ। र सभापतिहरूका आफ्ना फिलिङहरू पनि छन्। यसमा जहिले कहिले पनि काम हुँदाखेरि हामीले कस्तो हुँदो रहेछ भने काम गर्दैन र
एउटा कुनै वस्तुस्थितिहरू हुन्छ, एउटा कानुनी व्यवस्थाहरू, नियमावलीको व्यवस्थाहरूको बारेमा लेख्छौँ। त्यस्तै राष्ट्रिय सभाका सचिव तथा पुस्तकका सम्पादक राजेन्द्र भुयालले पुस्तकमा संसदीय समितिहरूले स्थापित गरेका अभ्यास, चुनौती र आगामी बाटो तय गर्नका लागि उपयोगी रहेको उल्लेख गर्नुभयो। कतिपय व्यवस्थापकीय काम पनि पार्लियामेन्ट्री सिस्टममा चाहिँ पार्लियामेन्ट्री कमिटीहरूले नै हुन्छन् र यो कमिटी प्रभावकारी भएन भने पार्लियामेन्ट प्रभावकारी हुँदैन र पार्लियामेन्ट प्रभावकारी भएन भने सरकार प्रभावकारी हुँदैन। यदि राम्रो फुल फ्लेजमा संसद चल्यो र संसद प्रभावकारी भयो भने सरकार स्वतः प्रभावकारी हुन्छ, किनभने संसदमा प्रश्न उठ्छ, सरकारले जवाफ दिन आउनुपर्छ। हाम्रो प्रणालीमा संसद चाहिँ सरकार चाहिँ संसद मार्फत नै जनताप्रति उत्तरदायी हुने हो। यो कुरालाई हामीले चाहिँ हेरौँ न त भनेर यसमा चाहिँ हामीले केही सामूहिक छलफल पनि गऱ्यौँ, हामीले केही प्रयत्न पनि गऱ्यौँ। अनि हाम्रो विश्व अधिकारिता साहबले हामीलाई एउटा प्रेरित पनि गर्नुभयो। अनि हामीले चाहिँ हेरौँ न त इन्टरनेसनल प्र्याक्टिस के रहेछ, अनि हामी कहाँ चाहिँ यो समिति प्रणालीको इन्भल्भ कसरी भएछ, अनि अहिले हाम्रो यो पछिल्लो 4 वर्षमा चाहिँ कसरी यो प्र्याक्टिस भएछ भन्ने कुराको एउटा कम्प्रिहेन्सिभ एउटा चाहिँ स्टडी होस् भन्ने चिज गऱ्यौँ। यसअघि शुक्रबार नै शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त पुस्तकको विमोचन गर्नुभएको थियो। आज विश्व क्यान्सर दिवस, क्लोजिङ द ग्याप इन क्यान्सर केयर अर्थात् क्यान्सरको उपचारको पहुँचको दूरीलाई बन्द गरौँ भन्ने नाराका साथ विश्व क्यान्सर दिवस मनाइँदैछ। हरेक वर्ष फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवस मनाउने गरिन्छ। क्यान्सर रोगको निवारणका लागि सरकारवाला संस्थाले चेतनामूलक कार्यक्रम गरेर क्यान्सर विरुद्धको दिवस मनाउन लागेका हुन्। यसै सम्बन्धी एक रिपोर्ट। क्यान्सरको उपचारको पहुँचको दूरीलाई बन्द गरौँ भन्ने मूल नारासँगै यस वर्षको विश्व क्यान्सर दिवस संसारभरि मनाइँदैछ। समयमै क्यान्सर रोगको उपचार भएमा बिरामी पूर्ण रूपमा निको हुने भएकाले आम नागरिकमा यसबारे जनचेतना बढाउन हरेक वर्ष आजकै दिन यो दिवस मनाउने गरिन्छ। विश्वको तथ्याङ्क हेर्दा एक वर्षमा झन्डै 2 करोड मानिसलाई क्यान्सर रोग लाग्ने गरेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। नेपालमा वर्षेनी 60,000 क्यान्सरका बिरामी थपिने अनुमान छ। त्यसमध्ये नेपालमा वर्षेनी 15,000 भन्दा धेरै मानिसको क्यान्सर रोगका कारणले मृत्यु हुने गरेको तथ्याङ्क छ। 80.9% क्यान्सरका बिरामी भने अन्तिम अवस्थामा मात्रै उपचारका लागि अस्पताल जाने गरेका छन्। प्रारम्भिक चरणमा नै उपचार गरेमा क्यान्सर रोग निको हुन्छ। क्यान्सरका बिरामीको लागि पर्याप्त रेडिएसन थेरापी मेसिनको अभाव छ। आवश्यक उपकरणको अभावमा क्यान्सरको उपचारमा समस्या हुने गरेको चिकित्सकहरूले बताएका छन्। चुरोट र सुर्तीजन्य पदार्थ सेवन गरेमा क्यान्सर लाग्ने खतरा धेरै हुने गरेको चिकित्सकहरूको भनाइ छ। खानपानमा ध्यान पुर्याए मात्रै पनि क्यान्सर लाग्ने जोखिम 40%ले कम हुने विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। वातावरण र खानपानमा उचित ध्यान नदिँदा क्यान्सर रोगका बिरामी बढ्दै गएका चिकित्सकहरू बताउँछन्। धुम्रपानपछि वंशानुगत कारणले फोक्सोको क्यान्सर हुने गरेको चिकित्सकहरू बताउँछन्। विभिन्न अङ्गहरूमा हुने क्यान्सरमध्ये बढी मानिसमा फोक्सोको क्यान्सर हुने गरेको छ। विश्वमै फोक्सोको क्यान्सरबाट वर्षेनी लाखौँ मानिसहरूको मृत्यु हुने गरेको तथ्याङ्क छ। धुम्रपान र मद्यपान नगरे, भुटेको, तारेको र चिल्लो खानेकुरा नखाई दैनिक व्यायाम गरे क्यान्सरको जोखिम कम हुने चिकित्सकहरूले सुझाव दिएका छन्। विश्व स्वास्थ्य सङ्गठनको मान्यता अनुसार प्रत्येक 10 लाख जनसङ्ख्याका लागि क्यान्सर रोगीको उपचारमा प्रयोग हुने रेडियोथेरापी प्रविधिको उपलब्धता सहितको उपचार केन्द्र स्थापना गर्नु आवश्यक छ। कोरोना भाइरस महामारीका कारणले क्यान्सर रोगको उपचार सेवा प्रवाहमा केही अवरोध आएका छन्। राज्य संयन्त्रले महामारी नियन्त्रणमा ध्यान केन्द्रित गरिरहनु परेको परिस्थितिमा क्यान्सर जस्ता जटिल रोगको उपचार सेवा अविच्छिन्न रूपमा प्राप्त गर्नु ती बिरामीहरूको नैसर्गिक अधिकार हो र त्यसका लागि प्रबन्ध मिलाउनु सरकार र हामी सबैको दायित्व हो। यस अभियानमा सरकारसँग निजी तथा गैर सरकारी क्षेत्रले पनि हातेमालो गर्दै अगाडि बढ्न सके मात्र प्रभावकारी हुन सक्दछ। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। जग्गा कारोबारको नाफामा विवाद हुँदा 3 साझेदारको हत्या गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी मोरङले शुक्रबार पत्रकार सम्मेलन गर्दै ललितपुरको गोदावरी नगरपालिका र मोरङको धनपालनाथ गाउँपालिकामा व्यापारिक कारोबारका 3 जना साझेदारको हत्या आरोपमा 3 जनालाई सार्वजनिक गरेको हो। पक्राउ गर्नेमा सिराहा नगरपालिका 21 घर भई काठमाडौँको बल्खुमा बस्दै आएका 31 वर्षीय अनिल मण्डल, मोरङको जहदा गाउँपालिका 4 सिसबनीको 29 वर्षीय दिननाथ शाह र धनपालनाथ गाउँपालिका 7 कमलपुर पश्चिम टोलका 62 वर्षीय नासिर आलम रहेको मोरङका प्रमुख प्रहरी उपरीक्षक जनार्दन जीसीले जानकारी दिनुभयो। उहाँले तिनैजनाको हत्याको प्रकृति उस्तै रहेको र शव पुर्ने क्रममा नुनको प्रयोग गरेको पाइएको बताउनुभयो। अहिले अनिल कुमार मण्डलको कुरा गरेर छौँ। उहाँ चाहिँ स्थायी घर चाहिँ सिरा वडा नम्बर 21 हुने र हाल चाहिँ वडा नम्बर 14 काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्कमा बस्नुहुन्छ। उहाँ चाहिँ प्याटर्न चाहिँ एउटै छ भनेको मतलब
तिनटै लासमा के सिमिल्यारिटी भयो त भन्दा कस्ने एउटा घाँटी कस्ने मार्ने र जुन खन्ने स्टाइलको जुन खाल्टोको स्टाइल छ नि त्यो चाहिँ सेम छ। त्यो चाहिँ सबै र तिनटै खाल्टोमा नुन चाहिँ प्रयोग भएको छ। सप्तरीको शम्भुनाथ नगरपालिका 4 का 32 वर्षीय समु कुमार चौधरी र सुनसरीको धरान उपमहानगरपालिका 3 घर भई भक्तपुर बस्दै आएका 48 वर्षीय राजेन्द्र कुमार श्रेष्ठको हत्या गरी मोरङको धनपाल नाथस्थित उखुबारीमा गाडेको अवस्थामा प्रहरीले शव बरामद गरेका थिए। चौधरीको शव माघ 12 गते र श्रेष्ठको शव माघ 13 गते बरामद भएको थियो। यस्तै तेह्रथुमको संक्रान्ति 2 घर भई काठमाडौँ महानगर 8 कोटटार बस्दै आएका 63 वर्षीय मोहन लिम्बुको शव प्रहरीले ललितपुरको गोदावरी नगरपालिका 12 ठेचो चरङखेलको गोदाम परिसरमा खाल्डो खनेर गाडेको अवस्थामा बरामद गरेको हो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बागमती प्रदेशको मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आफू नेतृत्वको सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गरेका छन्। आफ्नो नेतृत्वमा गठबन्धनको सरकार बनेको 100 दिनमा सरकारले गरेको उपलब्धिहरूलाई मुख्यमन्त्री पाण्डेले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरेर सार्वजनिक गरेका हुन्। पाण्डेको नेतृत्वमा गत कार्तिक 11 गते गठबन्धन नेतृत्वको सरकार बनेको थियो। प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी सहभागी छ। मुख्यमन्त्री पाण्डेले आफ्नो नेतृत्वमा बनेको गठबन्धन सरकारले 100 दिनमा गरेको कामलाई 67 बुँदामा उल्लेख गरेका छन्। पाण्डेले सार्वजनिक गरेको उपलब्धिमा मन्त्रालय विभाजन, सार्वजनिक विधादेखि निशुल्क रक्त सञ्चारसम्मलाई उल्लेख गरिएको छ। पाण्डेले सार्वजनिक गरेको उपलब्धिको पहिलो बुँदामा नै प्रदेश सरकारको आर्थिक रूपान्तरण गर्न, नागरिकलाई सरल र सहज गुणस्तरीय सेवा प्रदान, मन्त्रालय वृद्धि गरेको कुरा उल्लेख गरिएको छ। त्यस्तै गरी बुँदा नम्बर 34 मा मकवानपुर, चितवन र धादिङको चेपाङको राष्ट्रिय पर्व न्वागीमा सार्वजनिक विदा दिने निर्णय गरेको कुरा उल्लेख गरिएको छ। आफूहरूले चेपाङ समुदायलाई सम्मान गरेर प्रदेश सरकारमा पनि सहभागी गराएको भन्दै मुख्यमन्त्री पाण्डेले सो समुदायको सम्मानको लागि दिएको विदा पनि आफूहरूको उपलब्धि भएको बताएका छन्। सुदूरपश्चिम प्रदेशमा हालसम्म 16 लाखभन्दा बढीले कोरोना विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशका 9वटै जिल्लामा हालसम्म 16,06,673 जनाले कोरोना विरुद्धको पहिलो मात्रा लगाएका छन्। खोपको पूर्ण मात्रा भने 11,04,946 जनाले लगाएका छन्। प्रदेशमा सबैभन्दा बढी कैलालीमा 4,72,974 जनाले खोपको पहिलो मात्रा लगाएका छन् भने 3,55,720 जनाले पूर्ण मात्रा लगाएका छन्। यस्तै सबैभन्दा कम डडेलधुरामा 65,607 जनाले पहिलो तथा 59,557 जनाले खोपको पूर्ण मात्रा लगाएको निर्देशनालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। वीरगञ्ज भन्सार कार्यालयले बेरोजु रकम दाखिला नगर्ने 186 फर्म तथा कम्पनीको कारोबार रोक्का गर्ने निर्णय गरेको छ। नेपाल टेलिकम, ह्याली कोल्ड स्टोर, पतञ्जलि आयुर्वेद, अर्किड इन्टरनेसनल सहितका कम्पनीको कारोबार रोक्का राख्ने निर्णय भएको भन्सार कार्यालयले जनाएको छ। पटक पटक ताकेता गर्दा पनि भन्सार कारोबारको दायित्व चुक्ता गर्न नआएपछि कारोबार रोक्काको निर्णय गरिएको वीरगञ्ज भन्सार प्रमुख हरिहर पौडेलले बताउनुभयो। ती फर्मले कम्तीमा 4,000 देखि बढीमा 40 लाखसम्म बेरोजु फर्स्यौट गर्न बाँकी रहेको उनको भनाइ छ। केही कम्पनीले आर्थिक वर्ष 2060-61 देखिको बक्यौता नतिरेको पाइएको भन्सार कार्यालयले जनाएको छ। यस्ता कम्पनीको कुल बक्यौता 17 करोड भन्दा बढी छ। कारोबार रोक्काको निर्णयपछि कम्पनीहरू बेरोजु तिर्न बाध्य हुने भन्सार कार्यालयको विश्वास रहेको छ। पोखरा विश्वविद्यालयले 2 महिनाभित्र शिक्षण अस्पताल सञ्चालन गर्ने भएको छ। शुक्रबार पोखरामा विश्वविद्यालयका पदाधिकारी र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलसँगको नीतिगत छलफल पछि विश्वविद्यालयले 2 महिनाभित्र शिक्षण अस्पताल सञ्चालन गर्ने निर्णय गरेको हो। विश्वविद्यालयले गण्डकी प्रदेश त्यस आसपासका क्षेत्रका मेडिकल कलेजहरूलाई सम्बन्धन दिने र अन्य विश्वविद्यालयमा पढाइ नभएका विषय समावेश गर्ने छलफल भएको विश्वविद्यालयका रजिस्ट्रार दीपक भण्डारीले जानकारी दिनुभयो। विश्वविद्यालयमा फिजियोथेरापी र अप्टोमेटिभ विषयको अध्यापनको तयारी भइरहेको बताएका छन्। त्यसका लागि अहिले भौतिक संरचनाको काम भइरहेको छ। यसअघि बसेको विश्वविद्यालयको सभाले नयाँ विषय र मेडिकल कलेजको सम्बन्धन दिने विषयमा समेत निर्णय गरेको थियो।
बाँकेमा 2 दिनदेखि भइरहेको वर्षाका कारण बाँके र बर्दियाका इँटा भट्टामा करोडौँको क्षति भएको छ। मौसमलाई मध्यनजर गरी इँटा पार्दा करोडौँको क्षति बेहोर्नु परेको हो। बाँकेमा मात्रै 2 दर्जन बढी इँटा भट्टा छन्। त्यस्तै बर्दियामा पनि 1.5 दर्जन बढी भट्टा रहेका छन्। पानीका कारण हजारौं इँटा गलेको व्यवसायी मेराज सलमानीले बताएका छन्। धेरै इँटा बनाएका कारण व्यवसायीले पानीबाट जोगाउन नसकेको हो। इँटामा क्षति पुगेपछि यो वर्ष पाकेको इँटाको मूल्य बढ्ने अनुमान गरिएको छ। त्यस्तै वर्षाका कारण किसानहरूको हिउँदे बालीमा पनि क्षति भएको छ। बर्दियाको खाता करिडोर संरक्षण क्षेत्रमा पर्ने हुलाकी सडक खण्डमा वन्यजन्तुको सहज आवागमनको लागि ओभरहेड ब्रिज बन्ने भएको छ। हुलाकी राजमार्गमा वन्यजन्तुको आवागमनको लागि ओभरहेड ब्रिज बन्न लागेको यो नेपालको पहिलो योजना हो। प्रदेश नम्बर 5 उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालय र डिभिजन वन कार्यालय बर्दियाको आर्थिक सहयोगमा एनिमल क्रसिङ ओभरहेड ब्रिज योजनाको डिपिआर तयार भइसकेको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। गौमुखी इन्जिनियरिङ सर्भिस प्राली ललितपुरले ओभरहेड ब्रिजको डिपिआर विस्तृत परियोजना प्रतिवेदन तयार गरेको हो। खाता जैविक मार्ग खाता संरक्षण क्षेत्रमा पहिलो चरणमा बन्ने ओभरहेड ब्रिज 45 मिटर चौडाइ हुने योजनामा उल्लेख छ। करिडोर क्षेत्रमा ओभरहेड ब्रिज बनेपछि वन्यजन्तु निर्बाध रूपमा एक वनबाट अर्को वनमा आवत-जावत गर्न सक्नेछन्। त्यस्तै सडक दुर्घटनाबाट वन्यजन्तुको मृत्यु हुने क्रम न्यूनीकरण हुनुका साथै मानव वन्यजन्तु द्वन्द समेत कम हुने संरक्षण कर्मीहरू बताउँछन्। 2 वर्ष अघि बर्दियामा भएको जैविक मार्ग संरक्षणको सवाल र दिगो समाधानका उपाय सम्बन्धी अन्तर्क्रियामा लुम्बिनी प्रदेशका तत्कालीन उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले खाता करिडोर क्षेत्रमा ओभरहेड ब्रिज बनाउने प्रतिबद्धता जनाएका थिए। कोरोना संक्रमणको तेस्रो लहर चलिरहँदा बाँकेमा अस्पतालभन्दा होम आइसोलेसनमा बस्ने संक्रमितहरू धेरै रहेका छन्। कोरोना संक्रमितको उपचार गर्न अहिले नेपालगञ्ज स्थित भेरी अस्पताललाई तोकिएको छ। दिनहुँ संक्रमितको संख्या थपिरहँदा पनि अस्पतालमा संक्रमितको चाप कम देखिन्छ। जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रका अनुसार बिहीबारसम्म बाँकेमा 629 जना होम आइसोलेसनमा बसेका छन्। अस्पताल तथा आइसोलेसन सेन्टरमा भने 48 जना मात्र संक्रमितले उपचार गराइरहेका छन्। त्यसमध्ये भेरी अस्पतालमा मात्रै 36 जनाको उपचार भइरहेको छ। भेरी अस्पताल बाहेक नेपालगञ्ज उपमहानगरपालिकाले सञ्चालन गरेको आइसोलेसन सेन्टरमा पनि संक्रमितलाई राख्ने गरिएको छ। भेरी अस्पतालको कोभिड वार्ड इन्चार्ज एवं नर्सिङ अधिकृत मौनता अर्यालका अनुसार बिहीबार बेलुकासम्म हल ए मा 9 र हल बी मा 27 जनाले उपचार गराइरहेका छन्। यसैगरी बाँकेमा शुक्रबार थप 48 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणमा 43 र एन्टिजेन परीक्षणमा 5 जना गरी 48 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। जिल्लाका 3वटा पीसीआर ल्याबमा 96 जनाको नमुना जाँच्दा 43 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। भेरीमा 30, कोहलपुर मेडिकल कलेजमा 10 र बागेश्वरी ल्याबमा 3 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै जमुनाहा नाकामा 275 जनाको एन्टिजेन जाँच गर्दा 5 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये बाँकेका 25 जना रहेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,780 पुगेको छ। यस्तै थप 89 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 19,136 पुगेको छ। अविरल वर्षा तथा हावाहुरीका कारण मध्य प्रदेशमा 3 जनाको मृत्यु भएको छ। वर्षाका कारण घर भत्किँदा रौतहटमा 1 जना र हावाहुरीले रुख भाँचिएर लाग्दा धनुषामा 2 जनाको मृत्यु भएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार अविरल वर्षाका कारण घर भत्किँदा घरमा च्यापिएर रौतहटका बौद्धीमाई नगरपालिका 1 अजगैबी बस्ने 45 वर्षीय फुलमतिया देवीको शुक्रबार दिउँसो मृत्यु भएको छ। घरमा सुतिरहेको अवस्थामा अविरल वर्षाको कारण घर भत्किँदा च्यापिएर गम्भीर घाइते भएका उनको उपचारका लागि मौलापुरतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। यस्तै धनुषाको सबैला नगरपालिका 12 स्थित फकीरसन उच्च माविको प्राङ्गणमा रहेको भिस मसलाको रुख हावाहुरीको कारण भाँचिँदा रुखमा च्यापिएर 2 बालबालिकाको मृत्यु भएको छ। रुखमा च्यापिएर सोही ठाउँ बस्ने महेन्द्र सादाकी छोरी 8 वर्षीय प्रतिमा कुमारी सादाको घटनास्थलमै मृत्यु भएको हो। यस्तै गम्भीर घाइते भएका सोही ठाउँ बस्ने चन्द्रेश्वर सादाको छोरा 7 वर्षीय अरविन्द सादाको उपचारको लागि स्थानीय मेडिकलतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले
जनाएको छ। नेपालमा आज शुक्रबार थप 2526 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6655 पीसीआर परीक्षणका क्रममा 1602 जना र 4418 एन्टिजेन परीक्षणका क्रममा 924 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,97,589 पुगेको छ। यस्तै कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,794 जनाको मृत्यु भएको छ। यस्तै थप 8,425 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,95,868 जना निको भएका छन्। हाल नेपालमा 56,457 सक्रिय संक्रमित आइसोलेसन र 133 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी सहर दिल्लीमा विद्यालय र जिम हल खोल्न अनुमति दिएको छ। जिम हललाई केही प्रतिबन्ध सहित खुला गर्न अनुमति दिएको र शैक्षिक संस्थाहरू विभिन्न चरणमा खुला गरिने दिल्ली विपद व्यवस्थापन निकाय DDMA-ले जनाएको छ। कोरोनाको तेस्रो लहरमा हटस्पट बनेको दिल्लीमा अब 7 फेब्रुअरीबाट कक्षा 9 देखि 12 सम्मका विद्यार्थीका लागि भौतिक रूपमै कक्षा सञ्चालन हुनेछ। तर खोप नलगाएका शिक्षक विद्यालय जान पाउने छैनन्। दिल्लीमा रात्रिकालीन कर्फ्यू पनि जारी रहनेछ। तर यसअघि राति 10 बजेदेखि लाग्दै आएको कर्फ्यूको समयावधि 1 घण्टा कम गरिएको छ। त्यस्तै 100% कर्मचारी राखेर भौतिक उपस्थितिमा कार्यालय सञ्चालन गर्न पनि अनुमति दिएको छ। कोरोना संक्रमण केही कम भएपछि भारतमा क्रमशः प्रतिबन्धहरू खुकुलो बनाउन थालिएको छ। दैनिक कोरोनाको संक्रमितको संख्या घट्न थालेपछि नियन्त्रणका लागि लागू गरिएका प्रतिबन्धहरू खुकुलो बनाउँदै लगिएको हो। अमेरिकाले विशेष फौज कारबाहीमा सिरियाका इस्लामिक स्टेट IS नेता अबु इब्राहिम अल हासिमी अल कुरैसी मारिएको पुष्टि गरिएको छ। राष्ट्रपति जो बाइडेनले बिहिबार अमेरिकी सेनाको विशेष अपरेसनमा IS नेता अबु इब्राहिमलाई मारेको पुष्टि गरेका हुन्। सन् 2019मा IS नेता अबु बकर अल बगदादी मारिएपछि अमेरिकाले गरेको सबैभन्दा ठूलो हमला हो। अमेरिकी सेनाले छापा मार्ने क्रममा र पछि भएको झडपमा कम्तीमा 13 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 6 बालबालिका र 4 महिला रहेको बीबीसीले जनाएको छ। टर्कीको सीमा नजिकै उत्तर पश्चिम सिरियाली सहर अटमेहको एउटा भवनलाई लक्षित कारबाहीमा उनीहरू मारिएका हुन्। सो भवनमा दशक लामो युद्धबाट विस्थापित हजारौं मानिसहरू बस्दै आएको बताइएको छ। अब खेल समाचार। सरकारले बंगलादेशमा आयोजना भएको एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि विजेता नेपाली महिला भलिबल टोलीलाई नगदसहित पुरस्कृत गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले सेन्ट्रल जोन विजेता महिला भलिबल टोलीलाई नगदसहित पुरस्कृत गरेको हो। प्रधानमन्त्री देउवाले उपाधि विजेता टोलीका 12 जना खेलाडीलाई जनही 5-5 लाख प्रदान गर्नुभयो। त्यस्तै 2 जना प्रशिक्षकलाई जनही 3 लाख र 1 जना अफिसियललाई 2 लाख नगदले पुरस्कृत गरेको छ। त्यस्तै उहाँले नेपाली फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीलाई पनि सम्मान गर्नुभएको थियो। कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपालको खेल जगतले अन्तर्राष्ट्रिय स्तरमा देखाएको प्रदर्शनको प्रशंसा गर्नुभयो। उहाँले मुलुकमा खेलकुद पूर्वाधार निर्माणका लागि पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेपालको फुटबल क्षेत्रमा पनि निकै सुधार भएको भन्दै अब्दुल्लाह अल मुताइरीलाई धन्यवाद दिँदै आगामी दिनमा फुटबलमा थप सफलता प्राप्त गर्ने बताउनुभयो। भलिबल खेलकुदको माध्यमबाट नेपालको शिर उच्च बनाउन जुन मिहिनेत गर्नुभयो त्यो अत्यन्तै प्रशंसनीय छ। भविष्य पनि नेपाली खेलाडीहरूको भलिबल लगायतका खेलकुदका विभिन्न क्षेत्रमा क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरमा आयोजित हुने प्रतिस्पर्धामा सहभागी भई अन्तर्राष्ट्रिय स्तरमा आयोजित हुने प्रतिस्पर्धा सहभागी राम्रो नतिजा हासिल गरेर नेपालीको शिर उच्च बनाउनमा सफलता पाउनुहुन्छ भन्ने विश्वास दिएको छु। त्यसै गरी विश्व ब्याडमिन्टन महासङ्घको पुरुष जुनियर एकल खेलाडीतर्फ विश्व वरियताको शीर्ष स्थानमा पार्न सफल भई राष्ट्रको गरिमा राख्नुभएको सम्पूर्ण वरियताको कदर गर्दै ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाललाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
त्यस्तै खेलकुद मन्त्री महेश्वर गहतराजले सम्मानका साथै खेलाडीमाथि राज्यले थप जिम्मेवारी थप गरेको बताउनुभयो। उहाँले खेलाडीहरूलाई भएको समस्याका बारेमा सरकार गम्भीर रहेको भन्दै भलिबल खेल्नका लागि पूर्वाधार निर्माण गर्न आगामी बजेटले आवश्यक सम्बोधन गर्ने जानकारी दिनुभयो। 19 को खेल खेल्न अझै 1 वर्ष बाँकी छ र त्योभन्दा परसम्म पनि खेल्दाखेरि मलाई लाग्छ आगामी दिनमा विश्वका कयौं विश्वकपमा सहभागी हुने र त्यसमा राम्रो सफलता प्राप्त गर्ने एउटा सम्भावना भएको खेलाडीको रूपमा प्रिन्स दाहाल छन् र त्यो वातावरण नेपाल सरकारले नेपाली जनताको तहबाट हामीले पुर्याउनुपर्छ भन्ने मलाई लाग्दछ र म तपाईँहरू सबै सम्मानित हुनेप्रति राष्ट्रले तपाईँहरूको काँधमा थप जिम्मेदारी सुम्पिएको छ र तपाईँहरूबाट धेरै अपेक्षा देशले राष्ट्रले नेपाल सरकारले गरेको छ। सम्मानित प्रधानमन्त्रीज्यू हामीहरू सबैको अगाडि हुनुहुन्छ, यो कुरा तपाईँलाई राख्न चाहन्छु। सम्मानित प्रधानमन्त्रीज्यू, यो बिचमा खेलाडीहरू खास गरी फुटबल खेलाडीहरूका भलिबल खेलाडीका आफ्नै समस्याहरू उहाँले राख्नुभएको छ। निरन्तर छलफल प्राधिकारीसँग भइराखेका छ। राष्ट्रिय गेमको रूपमा स्वीकृत भएको खेल हाम्रो राष्ट्रिय खेल भलिबल, जसको आफ्नै खेल खेल्ने पूर्वाधार छैन, कहिले कतै गएर हामी खेलिरहेको अवस्था रहेछ र त्यसलाई हामीले गहिरोसँगै हेरेका छौँ र मलाई लाग्छ आगामी बजेटमा यसको निरूपण हामीले गर्नुपर्छ। कार्यक्रममा राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाहीले भलिबल प्रशिक्षणका लागि आवश्यक पूर्वाधार निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सहभागी भयो। हामी नेपाली राष्ट्रिय महिला भलिबल टिमले प्रथम स्थान हासिल गरेको योगदानको कदर गर्दै नगद पुरस्कार सहित सम्मान नगद दिन नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरेकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत मन्त्रालयका सम्पूर्ण कर्मचारीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हामीलाई दृढता सिकाउन निरन्तर ऊर्जा प्रदान गर्नुहुने नेपाल भलिबल संघका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, नियमित प्रशिक्षण तथा प्राविधिक सहयोग गर्नुहुने प्रशिक्षकज्यूहरू लगायत सम्मानित सबै टिमका सहकर्मी साथीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले समग्र खेलकुदको विकासका साथै महिला खेलाडीहरूका लागि खेल खेल्ने मैदान, कभरहरू लगायत विशेष योजना तथा कार्यक्रम थप गरिदिन समेत अनुरोध गर्दछु। गत पुस ढाकामा उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपालको महिला टिम च्याम्पियन बनेको थियो। नेपाल लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। पुरुषतर्फ भने नेपाल 4औं स्थानमा रहेको थियो। त्यस्तै अल मुताहिदीको नेतृत्वमा घरेलु फुटबल टोली नेपालले हालै सम्पन्न मोरिसस विरुद्धको मैत्रीपूर्ण खेल जितेको थियो। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश स्थानमा वर्षा भएको छ। देशभर सामान्यदेखि पूर्ण बदली रही शनिबारसम्म नै देशका धेरै स्थानमा मेघ गर्जन, चट्याङ, असिनासहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। शनिबारबाट भने पश्चिमी क्षेत्रबाट मौसममा सुधार हुन थाल्ने र आइतबारदेखि मात्रै मौसममा सुधार आउने मौसमविदको भनाइ छ। त्यस्तै काठमाडौँको भन्ज्याङका साथै पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको छ। यसका साथै नेपालगञ्जमा पनि भारी वर्षा भएको छ। वर्षाका कारण नेपालगञ्जको विभिन्न ठाउँ जलमग्न भएका छन्। रातभर भएको वर्षाले किसानको बाली बोटमा समेत क्षति गरेको छ। बिहीबार दिउँसो पनि नेपालगञ्जमा असिना पानी परेको थियो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले अझै केही दिन मौसम प्रभावित हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण अझै देशका धेरै स्थानमा मेघ गर्जन, चट्याङ, असिनासहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै गण्डकी तथा लुम्बिनी प्रदेशको 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेकाले चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन अनुरोध गरिएको छ। मौसम सम्बन्धी समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संहिता कार्यान्वयन गर्न स्थानीय, प्रदेश र केन्द्रलाई समन्वय गर्ने राष्ट्रिय सभाको भूमिका महत्त्वपूर्ण रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई।
लोकतन्त्रलाई बलियो बनाउन अर्थतन्त्र बलियो हुनुपर्नेमा जोड। संघीय संसद सचिवालय संसदमा राष्ट्रिय सभा विशेष पुस्तक सार्वजनिक समिति प्रणालीको अवधारणा विषय समेटेर पुस्तक प्रकाशन गरिएको सचिवालयको जानकारी। नेपालमा शुक्रबार थप 2526 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका कारण थप 16 जनाको मृत्यु। सिरियामा अमेरिकी सेनाको हमला। सेनाको कारबाहीमा आइएस नेता अबु इब्राहिम मारिएको बाइडेनको दाबी। र बङ्गलादेशमा आयोजना भएको एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा महिला भलिबल टोली विजयी। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पुरस्कृत। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै